म लालका जिल्लामा मेरो घर चाहिँ नेपाल हो चितवन जिल्लामा पर्छ म काठमाडौँमा बसेर कलाको कर्म गर्छु अहिले चाहिँ नेपाल सरकारको प्रज्ञा प्रतिष्ठान छ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान त्यसको चाहिँ मूर्तिकला विभाग प्रमुख हो र म साथै चित्र मूर्ति दुईटै गर्छु यही नै हो मलाई योभन्दा पहिला पनि म किरण रसाली सरको निमन्त्रणामा हामी आएको थियौँ आजभन्दा 2006 आएको म त्यो बेला र अहिलेमा धेरै डिफ्रेन्टहरू पाएको छु धेरै साथीहरू त्यो बेलामा अलिक कम साथीहरू हुनुहुन्थ्यो अझ जलरङमा त काम गर्ने साथीहरू हुनुहुन्थेन अहिले जलरङमा काम गर्ने साथीहरू पाइरहेको छौँ जस्तै ओबिया आर्टिस्ट सर्कल दिपाजी भयो दिवाकरजी भयो सागरजीहरू लगायतको साथीहरूको टिम छ उहाँहरूको जुन एउटा प्रयास छ सत् प्रयास सधैँ राम्रो प्रयास छ भन्ने लागेको छ हामीलाई यहाँ चाहिँ नि आएर जुन काम गर्ने वातावरण भयो अनि त्यो बेलामा हाम्रो अलिकति अलिक ठुलो ग्रुप थियो र अलिक ठुलो भेग हामीले ओगट्नु पर्ने थियो स्पेसली हाम्रो उतैबाट बनेर आएको कामहरूलाई चाहिँ हामीले बढी फोकस गऱ्यौँ भने अहिले चाहिँ हामी यहीँ आएर स्पटमा बसेर कामलाई बढी उ गरेका छौँ र कोलाबरेटिभ रूपले हामी काम गरेको हुँदाखेरि यहाँ सिक्किमको साथीहरू गान्तोकमा जो आउनुभएको छ उहाँहरू र हामी एकै ठाउँमा बसेर काम गर्दाखेरि यहाँको साथीहरूको अनुभवहरू ज्ञान सिपहरू साथै हामीसँग भएको अनुभव र ज्ञान सिपहरूको एउटा एक्सचेन्ज भएको छ भन्ने लाग्छ मलाई चाहिँ तपाईँ 2006 आउँदाखेरि र अहिले आउँदाखेरि चाहिँ सिक्किममा यो कलाको क्षेत्रमा आर्टको क्षेत्रमा चाहिँ कतिको विकास भएको मैले अघि पनि सन्दर्भ अलिकति भने त्यो बेलामा हामी यो जलरङ भनेर स्पेसल होइन जुनसुकै मिडियममा पनि हामी काम गर्न सक्थ्यौँ मिडियम बेसको हिसाबले चाहिँ त्यो बेलामा जलरङको काम गर्ने साथीहरू अलि कमै थियो यो जलरङ अलिक जटिल विषय पनि हो मैले हिजो पनि भनेको थिएँ काम गर्न जान्नेलाई चाहिँ जानेपछि यो पानी खाएको जस्तै हो जलको रङ जानिएन यदि भने यो चाहिँ ढुङ्गा चपा जस्तै हो फेरि त्यो पटक्कै हुँदै हुँदैन कामै बन्दैन कि यसले त्यसो भएपछि त्यो बेलाको अनुभव र अहिलेको फरक छ अहिले साथीहरू जलरङमा चाहिँ उत्साही भएर काम गरिरहेको ग्रुपमा लागेर काम गरेको त्यसलाई हेर्दाखेरि चाहिँ के लाग्छ भने इन्डिभिजुअल्ली काम गर्नु र ग्रुपको ग्रुपले काम गर्ने भनेको समूहलाई यो क्षेत्रलाई चाहिँ यो उसलाई नै केही गर्छु भनेर लाग्ने हो नि त त्यो त त्यसो हुँदाखेरि त्यो बेलाको र अहिलेको त्यो फरक छ भन्ने लाग्छ मलाई चाहिँ नेपालमा चाहिँ आर्टको अहिले क्षेत्रमा कस्तो काम गरेको छ स्थिति नेपाल चाहिँ समग्र दक्षिण एसियालाई हामीले हेऱ्यो भने चाहिँ हामी दक्षिण एसियाको एउटा चाहिँ लिडिङ उसमै पर्छौँ नेपालको आफ्नै कला संस्कृति छ त्यो आफ्नो कला संस्कृतिको हिसाबले त हामी अब स्वाभाविक रूपले चाहिँ अगाडि हुने नै भइहाल्यो नेपालको धातु मूर्ति कला भन्यो भने त्यो विश्वविख्यात नै छ अनि हाम्रो आफ्नै किसिमको धातुको प्रोसेस छ त्यसको त्यो टेक्निकल प्रोसेस त्यो छ भने स्पेसली जलरङको कुरा गर्ने हो भने हामीले पछिल्लो समयमा जुन डेभलप भइरहेको छ जलरङमा चाहिँ काम गर्ने साथीहरू विशेष गरी त्यहाँ टुरिज्मको कारणले पनि त्यो भइरहेको छ अनि हामीसँग यस्तो खाले ल्यान्डस्केपहरू छ कि एकदम तराईको समथर भूभागदेखि अब संसारकै सबैभन्दा अग्लो शिखर सगरमाथा पनि छ भनेपछि त्यो छोटो दुरीमा चाहिँ तल्लो लो ल्यान्डदेखि एकदम हाई ल्यान्ड छ र अनि विविध किसिमको संस्कृति कल्चर अनि आर्किटेक्चरहरू छ होइन मठ मन्दिर लगायतको आर्किटेक्चरहरू छ र हाम्रो आफ्नै किसिमको गाउँ बस्तीको घरहरू घर बस्तीहरूदेखि लिएर सौन्दर्य अब आभूषणहरू हुन्छ जुन चाहिँ नै विभिन्न जात जातिहरूको 130-136 कतिवटा जात जाति छ नेपालमा ती सबको वेशभूषा रहन सहन त्यहाँको कल्चरल उसको गर्दाखेरि हामीसँग धेरैवटा सब्जेक्ट छन् त्यसले गर्दाखेरि आर्टिस्टहरूको लागि के बनाउने होला के काम गर्ने होला भन्ने कुरो त्यो सब्जेक्टको कुनै कमी छैन यो गरे पनि अझै अर्को बाँकी छ त्यो गरे अर्को बाँकी छ है त्यसले गर्दाखेरि र पर्यटन नेपालमा अब स्पेसली पर्यटन पनि अब अर्कै किसिमको छ होइन
त्यसले गर्दाखेरि नेपालको पर्यटनको हिसाबले पनि कलाकारहरूलाई केही काम गरेपछि पर्यटकहरूले किन्ने त्यसले गर्दाखेरि के हुन्छ त भने जब मान्छे काम गर्छ नि त्यही विषयमा उसले पेसा पनि त्यसमै बनाउनु पायो भने चाहिँ उसको काम क्वालिटी हुने हो अहिले नेपाल सरकारले इन्भेस्ट नगरे पनि स्वतन्त्र रूपले कलाकारहरू बाँच्न सक्छ त्यहाँ होइन स्वतन्त्र रूपले काम हामी कस्तै कतै जागिर नखाइकन हामी आफै काम गर्छौँ त्यो बेच्छौँ नेपाल नेपालीहरूले अब जस्तो विदेश गए नेपालीहरूले पनि लान्छ गिफ्टको रूपमा अनेक थरीको रूपमा र त्यो विचारको रूपमा पनि के होइन कला भनेको त्यो ऊ मात्रै होइन कुनै सौन्दर्य देखाउने मात्रै होइन आफ्नो विचारहरू अनि भावनाहरू पोख्ने कुराहरू त्यो विचारहरूलाई कसैलाई चाहिँ सोयो भने त्यो किन्ने अनि क्रिएटिभ कामहरूको पनि राम्रो मार्केट बनेको छ नेपाल चाहिँ अहिले मलाई चाहिँ त्यस्तो लाग्छ।